मेरो प्लान चाहिँ के थियो भने ब्याङ्क म्यानेजर हुनु इन्टर्नसिप फ्रीमा कहिले गर्नु हुँदैन गाइस बिजनेसको नलेज हुनुपर्छ एकदमै बिगिनर्सहरूलाई चाहिँ अपवर्क अनि अपवर्क टाइपको प्लेटफर्महरू धेरै रिस्क लेभल पनि हुँदैन जस्ट रिचिङ आउट टु पिपल इन यर इन्डस्ट्री एन्ड रिचिङ आउट टु बिजनेसेस द्याट यु आर इन्ट्रेस्टेड इन आई डोन्ट थिङ्क द्याट एआई वुड बी good enough to replicate that or curious about graphic designing career, let's talk. Hello, my name is Kelsang and I'm a marketer and a designer. So I've worked in this field for around almost a decade now in the design field and in marketing and I'm also currently working as the creative head at Himalayan Job Coffee. Welcome to Mentor Mantra Career Series. Your career series we will be talking about your field, career opportunities, growth and insights for people interested in graphic design. Topiko almost 10 years of experience did you ever feel like you did not belong to this field? To be honest, मेरो प्लान चाहिँ के थियो भने ब्याङ्क म्यानेजर हुनु cuz अलिकति पैसा धेरै कमाउँछ भन्ने मेरो assumption थियो बच्चा हुने बेला and पछिदेखि अब ब्याङ्क म्यानेजर हुने पैसा कमाउने एसएलसी पछि बिहा गर्ने र मोज गर्ने भन्ने टाइपको मेरो मेन्टालिटी थियो बट थ्याङ्क्स टु माई मम अब पछिदेखि मलाई चाहिँ लाइक आर्टमा अलिक इन्भल्भ गराउनु भयो सो हुन्छ नि ड्रइङ क्लासेसहरूमा पनि एकदमै ध्यान दिएर गराउनु भयो सो आई हेभ अलवेज बिन इन्ट्रेस्टेड इन स्केचिङ अनि पेन्टिङहरू सो त्यहीबाट नै बिस्तारै मेरो करियर सुरु भयो बट आई हेभ नेभर थट द्याट आई वुड बी इन दिस फिल्ड भनेर नोन एज The hybrid designer, तपाईले चाहिँ social media को throughबाट आफ्नो designs and creativity promote गर्नुहुन्छ. What was the one major thing that kept you going in this field? So one major thing is that I was like in the start of my career पनि I started working 2016 बाट and त्यति बेलादेखि नै I just love to create in any art form that I could especially त्यति बेला चाहिँ it was usually physical painting and drawing or paper ma banaune art but bistarai chai digital platform ma gayeपछि चाहिँ I just love to create and I just believe that I was persistent enough in this field and त्यसैले गर्दा चाहिँ I believe that everything turned out well. के financial aspects यो field मा one of the major motivating factor हुन सक्छ? Financial भन्दा पनि I've heard a quote त्यो quote चाहिँ कस्तो हुन्छ भने if you do what you love then it doesn't feel like work भन्छ नि So त्यो चाहिँ एकदमै मैले एक्सपिरियन्स गरेको मैले सुनेको थिएँ बट एक्सपिरियन्स गर्दै जाँदा चाहिँ आई टोटली अन्डरस्टुड द कन्सेप्ट बिकज अब पैसा कमाउन पनि मिल्छ यो फिल्डमा बट पैसा मात्रै कमाएर देयर इज अ सेन्स अफ हुन्छ नि फुलफिलमेन्ट त्यो अब फर इक्जाम्पल म ब्याङ्किङ इन्डस्ट्रीमा काम गरेको भए द्याट वुड नट बी फिल फुलफिल्ड त्यसैले आई बिलिभ द्याट पैसा भन्दा पनि फर्स्टमा इफ यु लभ वाट यु डु देन पैसा लाइक हुन्छ नि द ल अफ अट्र्याक्सन पैसा अटोमेटिकली आउँछ अहिलेसम्मको हाईएस्ट स्यालेरी कति थियो अर छ तपाईको अहिलेसम्मको हाईएस्ट स्यालेरी भन्नुपर्दा probably 80K but त्यो चाहिँ एज अ फ्रीलान्सर भनेको आई हेभ नेभर डन फुल टाइम सो आई अलवेज प्रिफर एकदमै फ्लेक्सिबल टाइप अफ वर्क सो 80K अ मन्थ एज अ फ्रीलान्सर एज अ स्यालेरी भन्नुपर्दा तपाईको लेभलको एक्सपर्टिज भएको एउटा ग्राफिक डिजाइनरले कतिसम्मको इन्कम चाहिँ एक्सपेक्ट गर्न सक्छ त अब बाहिरको क्लाइन्ट्सहरू पायो भने चाहिँ अब एज सबैजनाले थाहा छ बाहिरको क्लाइन्ट भयो भने चाहिँ धेरै नै हुन्छ नेपालको कन्टेक्स्टमा पनि इट्स पोसिबल इफ यु हेभ मल्टिपल सोर्सेस अफ इन्कम सो इट्स पोसिबल टु गो अबभ 1 lakh or 2 lakhs if you're good with networking. अहिलेको टाइममा आएर डु यु थिङ्क वान क्यान सर्भाइभ एज अ फुल टाइम ग्राफिक डिजाइनर फुल टाइम चाहिँ अलि थाहा भएन बट बिकज आई हेभन्ट एक्सपिरियन्स द फुल टाइम वर्क सेड्युल अनि फुल टाइम भन्दा पनि अब मिल्छ बट यु निड टु हेभ मल्टिपल सोर्सेस अफ इन्कम एउटै कम्पनीमा काम गरेर बस्यो भने चाहिँ यु कान्ट हेभ मल्टिपल सोर्सेस अफ इन्कम सो एकदमै फिक्स्ड इन्कम चाहिँ हुन्छ एज अ फ्रीलान्सर अब तपाईँको भेरिएबल इन्कम हुन्छ बट एज अ फुल टाइम इम्प्लोइ फिक्स्ड इन्कम हुन्छ तर लो इन्कम हुन्छ Can you mention the salary range of a beginner graphic designer up until he or she becomes a professional? त्यो चाहिँ अलि अहिलेको कन्टेक्स्टमा चाहिँ गाह्रै क्वेसन हो बिकज मलाई अहिलेको चाहिँ अहिलेको रेन्ज चाहिँ थाहा भएन बट प्रब्ली स्टार्टिङ अफ एट 25 देखि 30 होइन इफ युआर
अलिकति बिगिनर इफ यु हेभ द स्किल्स फोटोसपको टुल्सहरू सबै थाहा छ भने अराउन्ड 25 to 30 फुल टाइम एन्ड प्रब्ली यु क्यान रिच अराउन्ड 2 lakhs if you हुन्छ नि grow along the journey. How long does it take to develop skills and expertise similar to yours? मलाई चाहिँ 8 देखि 9 वर्ष लाग्यो किनभने मैले कोभिडमा चाहिँ एकदमै धेरै त्यो गरेको थिएँ लाइक डिजाइनिङ गरेको थिएँ आई थिङ्क द्याट वाज द जम्पिङ पोइन्ट फर मी अनि इफ यु आर सिरियस इनफ देन प्रब्ली 5 to 6 yearsमा यु क्यान गेन द एक्सपिरियन्स. And what do you think? कुन चाहिँ formal education best supports your career? To be honest, this is अर्कै टाइपको आन्सर बट बिजनेस भन्छु म चाहिँ नो म्याटर विच इन्डस्ट्री युर इन बिजनेसको नलेज भयो भने अब एज अ डिजाइनर पनि इफ यु वान सेल समथिङ मोनेटाइज समथिङ बिजनेसको नलेज हुनुपर्छ एन्ड अल्सो इफ यु वान रन युर ओन कम्पनी बिजनेसको नलेज हुनुपर्छ. कस्तो खालको वर्किङ स्ट्राटेजी हुनुपर्छ इन एन इन्डिभिजुअल टु म्याक्सिमाइज द अर्निङ्स एन्ड ह्याभ योर लेभल अफ ग्रोथ? अब फर्स्टमा चाहिँ यु निड टु बी पर्सिस्टेन्ट यु निड टु बी कन्सिस्टेन्ट एन्ड यु निड टु हेभ अ गुड नेटवर्क बिकज योर नेटवर्क इज अ नेटवर्थ भन्छ नि सो आई बिलिभ त्यही नै हो. तपाईँले यो फिल्डमा कस्तो मिस्टेक गर्नुभएको थियो जुन यु विश अदर्स कुड अभोइड अर्ली अन देयर करियर? सो 4-5 वर्ष अगाडि चाहिँ आई वाज एन इन्ट्रोभर्ट सो म धेरै बोल्दैन थिएँ म त्यस्तो अलिकति आज जसरी बोलिरहेको छु त्यसरी बोल्न सक्दैन थिएँ म एन्ड आई बिलिभ द्याट वाज माई वान अफ माई मिस्टेक्स अनि आई अभोइडेड नेटवर्किङ इभेन्ट्स अनि नेटवर्किङ विथ न्यू पिपल अनि आजकल चाहिँ जब आई ट्राई टु नेटवर्क विथ पिपल आई जस्ट recall that times when I was an introvert and just wish that I could repeat. I could not like पहिला गएर त्यस्तो रिपिट नगरे हुन्थ्यो भन्ने टाइपको लाग्छ मलाई. करियर ग्रोथको लागि what do you think are the top 5 skills for beginners that they should focus on? First is personal branding, negotiation, sales, effective communication and time management. So these are the primary ones. Also. And what about the secondary ones? Junle चाहिँ further help गर्छ in working professionals to achieve success as a graphic designer. अब secondary भन्नुपर्दा चाहिँ probably अलिकति यो it's not skills भनौँ but it's a motivational factor. भन्छ नि अब तपाईँको intrinsic motivations like तपाईँको growth हुने like the feeling that you want to grow भन्ने टाइपको पनि intrinsic motivations चाहिँ would be the secondary factors. Internship को लागि learning softwares like Adobe Illustrator or Photoshop or बाहेक कस्तो knowledge or skills हरू necessary हुन्छ? For an intern, I believe that instead of just skills, कुनै कम्पनीमा चाहिँ के हुन्छ भने there's a thing called personality hire अनि त्यो चाहिँ अब तपाईँको मान्छेको पर्सनालिटी हेरेर मात्रै हायर गर्छ त्यो मान्छेलाई धेरै स्किल नभए पनि उसको पर्सनालिटी चाहिँ एकदमै हुन्छ नि त्यो मान्छे छिर्ने बित्तिकै द रुमको एटमोस्फियर चेन्ज हुने टाइपको सो द्याट टाइप अफ पर्सन हुन्छ नि यु निड टु हेभ अ गुड पर्सनालिटी यु निड टु बी विलिङ टु लर्न एन्ड ग्रो एन्ड सिमिलरली यु निड टु बी कन्सिस्टेन्ट इन एभ्री फिल्ड द्याट यु वान्ट टु ग्रो इन. सबै इन्टर्नसिप फ्रुटफुल नै हुन्छ भन्ने छैन बट देन एउटा राइट इन्टर्नसिपमा के पाइन्छ भन्ने एक्सपेक्टेसन राख्न सकिन्छ? अब फर्स्टमा अब ग्रोथ हुने ठाउँ हुनु पऱ्यो होइन एउटा अर्को पनि कोट छ द्याट इज हुन्छ नि इफ यु आर द स्मार्टेस्ट पर्सन इन द रुम देन द्याट इज द रुम इज नट फर यु भन्छ कि सो त्यो ग्रोथ हुने एउटा एरिया छैन भने द्याट कम्पनी इज नट फर यु एन्ड सिमिलरली अब बेसिक निड्सको लागि पैसा पनि हुनु पऱ्यो बिकज अब ट्राभलिङ खानेकुराहरू त गर्नै पऱ्यो इन्टर्नसिप फ्रीमा कहिले गर्नु हुँदैन गाइस एन्ड सिमिलरली अर्को चाहिँ एउटा गुड मेन्टर पनि हुनुपर्छ सो द्याट शी क्यान गाइड यु अनि अब सिकाउनु मिल्छ द्याट अब उहाँले गरेको मिस्टेक तपाईँले रिपिट नहोस् भन्ने एउटा गुड मेन्टर पनि चाहिन्छ. इन्टर्न्सहरू त्यसो भए राइट कम्पनी चाहिँ कसरी चुज गर्ने त? प्रोब्ली आई वुड से गो फर हुन्छ नि एउटा राइट अपर्च्युनिटी चाहिँ धेरै वेज छ बट आई वुड एक्चुली रेकमेन्ड इज फर्स्टली अब फाइन्ड अ गुड क्लाइन्ट भन्छु त्यो भनेको अब तपाईँले नेटवर्क इभेन्ट्सहरूमा पाउनुहुन्छ त्यस्तो मान्छेहरू अर थ्रु समन यु नो अब वर्ड अफ माउथबाट पनि पाउनुहुन्छ एन्ड वेन यु त्यसपछि चाहिँ फर्स्ट स्टेप चाहिँ गाह्रो छ बिकज त्यो गुड क्लाइन्ट भेटाउन चाहिँ गाह्रो छ अनि त्यो गुड क्लाइन्ट एउटा भेटाउन अब इफ युआर पर्सिस्टेन्ट इनफ
देन त्यो गुड क्लाइन्ट पाएपछि चाहिँ द्याट गुड क्लाइन्ट नोज अनदर गुड क्लाइन्ट एन्ड अनदर गुड क्लाइन्ट नोज अनदर गुड क्लाइन्ट सो त्यस्तै एउटा डोमिनो इफेक्ट हुन जान्छ How can someone determine if graphic designer is the right career for them? त्यो चाहिँ ट्राई नै गर्नुपर्छ वाट आई वुड रेकमेन्ड इज डिजाइन मात्रै ट्राई नगरेर यु निड टु बी रिस्की इनफ हुन्छ नि स्पेसली इफ युआर अन्डर 30s तपाईँको रिस्क लिने पोटेन्सियल एकदमै धेरै पनि छ त्यस्तो धेरै रिस्क लेभल पनि हुँदैन यु निड टु ट्राई आउट एभ्री फिल्ड अब डिजाइन पनि ट्राई गर्नुहोस् पर्सनली मैले चाहिँ लोगो डिजाइन पनि एक टाइममा ट्राई गरेको थिएँ बट मलाई एकदमै झन्झट लाग्यो बिकज ब्याक एन्ड फोर्थ कम्युनिकेसन एकदमै धेरै हुन्छ सो मैले लोगो डिजाइन चाहिँ गर्न छोडिदिएँ त्यसपछि किनभने आई अन्डरस्टुड द्याट वाज नट फर मी अनि त्यही नै हो यु निड टु एक्सपिरियन्स एभ्रिथिङ भन्छ म चाहिँ As a skilled professional and mentor as well, यो field explore गरेर aspiring graphic designerहरूलाई के suggest गर्न चाहनुहुन्छ? That do what you love, network with people, and don't do anything for free. And if you do what you love, then good things come your way. Freelancing गर्न खोजिरहेछ कसैले भने, how do you suggest they begin? So अघि भने जस्तै good clients, I would also recommend एकदमै beginnersहरूलाई चाहिँ Upwork अनि Upwork टाइपको प्लेटफर्महरू but म चाहिँ पर्सनली Upworkहरूमा गर्दिनँ but I would recommend just reaching out to people in your industry and reaching out to businesses that you're interested in जस्तै अब रेस्टुरेन्ट बिजनेस हुनसक्छ क्लोदिङ लाइन हुनसक्छ and just send in your portfolio अनि एउटा DM जस्तो गरे पनि it will हुन्छ नि तपाईँको अब 99 मा नभए पनि 1% भए पनि if 1% convert भयो भने पनि that is a very good thing. Okay, so what do you think? Freelancing better होला कि full-time job better होला in today's scenario, which will be better in terms of career? त्यो चाहिँ अब मान्छेमा डिपेन्ड गर्छ एज म चाहिँ कहिले पनि फुल टाइम गरेको छैन मलाई चाहिँ फ्रिलान्सै मनपर्छ बिकज आई फिल अलिकति क्लटर्ड एउटै ठाउँमा धेरै बस्यो भने अब सिमिलरली मेरो अर्को साथी पनि छ हि इज अल्सो डिजाइनर बट हि क्यान स्टे फुल टाइम एट अ कम्पनी सो द्याट अल कम्स डाउन टु अब एक्सपिरियन्स गरेर हुन्छ नि तपाईँ फ्रिलान्स पनि ट्राई गर्नुहोस् फुल टाइम पनि ट्राई गर्नुहोस् अब विच फिल्स बेस्ट इज द्याट इज फर यु अब कसैले इन्डिपेन्डेन्टली काम गर्न चाहँदैछ भने चाहिँ उसलाई चाहिने 3 वटा मेजर स्किल्स चाहिँ के हुन सक्छ इन्डिभिजुअली काम गर्न सक्छ भने फर्स्ट इज सेल्स तपाईँले अब आफ्नो प्रडक्ट जे भए पनि अब डिजाइन अब वेबसाइट हुनसक्छ जे पनि तपाईँले सेल गर्न सक्नु पऱ्यो एन्ड सिमिलरली अर्को इज नेगोसिएसन आई वुड अल्सो लाइक टु कल इट क्लाइन्ट ह्यान्डलिङ सो अब क्लाइन्टहरूलाई कसरी खुसी राख्ने कसरी उनीहरूलाई अन्डरस्ट्यान्डिङ देम बेटर किनभने आजकलको डिजाइनर्समा त्यो स्किल चाहिँ देख्दिनँ म बिकज दे रिलाइ मोर अन अब एजेन्सीमै भएको मान्छेसँग रिलाइ गरेर नेगोसिएसन्स आफै अगाडि नबढाएपछि एउटा मेडिएटर भएपछि एउटा ग्याप अफ इन्फर्मेसन हुने रहेछ कि सो इफ यु लर्न द्याट नेगोसिएसन र सेल्सको स्किल अनि टाइम म्यानेजमेन्ट भन्छ चाहिँ ग्राफिक डिजाइनिङको इन्डस्ट्रीमा वाट आर फ्यु ट्रेन्ड्स द्याट आर करेन्टली रनिङ ग्राफिक डिजाइनकोमा अब फर्स्ट इज एआई अब जहाँ पनि दिइरहेको छ एन्ड सिमिलरली अर्को इज प्रब्ली पर्सनल ब्रान्डिङ अहिले बढिरहेको छ जस्तो लाग्छ मलाई इन द कन्टेक्स्ट अफ नेपाल पनि एन्ड बाहिर पनि Speaking of AI, what do you think of AI tools replicating copywriting art styles such as Ghibli Studio? I believe that is wrong because content बिना चाहिँ युज गर्नु मिल्दैन because if Ghibli content दिएको थियो भने चाहिँ I'm totally okay with that and that's my personal opinion यो म्याटरमा and I believe that content बिना चाहिँ त्यसरी युज गर्नु हुँदैन and similarly अब अरू small taskहरूलाई त I'm not against it because for example if I need a Apple को एङ्गल फ्रम अ डिफ्रेन्ट पोइन्ट अफ भ्यू अब मैले त्यो एआईबाट रिइमेजिन गरेर युज गर्नु मिल्छ नि त सो द्याट त्यस्तो चाहिँ आइएम कम्फर्टेबल विथ द्याट बट एकदमै एउटा किब्ली स्टाइलको एकदमै धेरै अट्याचमेन्ट अनि एकदमै मिनिङ भएको आर्ट स्टाइललाई चाहिँ कन्सेन्ट बिना युज गर्नुहुन्न AI को क्रिएटिभ फिल्डमा डेभलपमेन्ट हेर्दा डु यु थिङ्क इट विल इभेन्चुली रिप्लेस युर फिल्ड अर इन्हान्स इट फर्स्टमा चाहिँ मलाई पनि रिप्लेस गर्छ जस्तो लाग्थ्यो बट बुझ्दै जाँदा एआई इज जस्ट अ टुल किनभने एआई इज देयर टु हेल्प डिजाइनर्स नट रिप्लेस देम किनभने पहिला अब फर इक्जाम्पल तपाईँले एउटा सब्जेक्टलाई ब्याकग्राउन्डबाट हटाउनु निकाल्नु पऱ्यो भने अब तपाईँलाई पहिला 5 मिनट लाग्थ्यो भने एआईले अराउन्ड लेस देन अ मिनट गरिदिन्छ सो द्याट इज जस्ट इन्क्रिजिङ एफिसियन्सी एन्ड सिमिलरली अब तपाईँको
त्यस्तो मोनोटोनस अनि एकदमै एभ्रिडे गरिराख्ने कामलाई एफिसिएन्ट बनाउँछ बट एट द सेम टाइम वाट एआई कान्ट रेप्लिकेट इज क्रिएटिभिटी स्ट्राटेजिक थिङ्किङ अनि स्टोरी टेलिङ भन्छ बट स्टिल रिप्लेस नगरे पनि यो एआई टुल्सले गर्दा ग्राफिक डिजाइनिङको फिल्डमा चाहिँ फ्युवर जब अपर्च्युनिटिजको समस्या आउँछ कि आउँदैन होला आउँछ लाइक एकदमै लाइक सोसियल मिडिया डिजाइन्स थम्बनेल डिजाइन्सहरू त अलमोस्ट गइसक्यो नि भन्छु म यो नयाँ च्याट जिपिटी अपडेट अनि यो डिफ्रेन्ट एआई प्लेटफर्म्सहरूले गर्दा बट हाई लेभल क्रिएटिभ डिरेक्सनको कुराहरू जस्तै अब ब्रान्डिङ हुनसक्छ अनि एउटा ह्युमन साइकोलोजी चाहिने इमोसनल थिङ्स हुन्छ नि इमोसनल स्टोरी टेलिङहरूको कन्सेप्टमा चाहिँ आई डोन्ट थिङ्क द्याट एआई वुड बी गुड इनफ कहिले पनि टु रेप्लिकेट द्याट अर टु रिप्लेस द्याट काइन्ड अफ जब्स भन्छु अब एकदमै तलको लेभल अर एकदमै त्यो सोसियल मिडिया एकदमै लाइक बिगिनर टाइपको जबहरू चाहिँ प्रब्ली जान्छ होला बट पुरै चाहिँ जान्दैन बट एट द सेम टाइम इट्स काइन्ड अफ अ सिफ्ट अफ अपर्च्युनिटिज तपाईँको पुरानो लाइक सोसियल मिडिया डिजाइन गए पनि एट द सेम टाइम अब हाई लेभल क्रिएटिभ डिरेक्सनको चाहिँ डिमान्ड बढ्दै जान्छ यस्तो ग्रोइङ ट्रेन्ड्स एन्ड चेन्जेसहरूसँग कसरी आफ्नो पेस म्याच गर्न सकिन्छ त Adaptation, I guess, yeah. Adapt गर्नै पर्छ because if you try and हुन्छ नि म AI युज गर्दिनँ यसो गर्यो भने the people who use AI are going to be more efficient and तपाईँ you're just going to पछि पर्नुहुन्छ तपाईँ उनीहरूको One unique mantra you want to give that the industry talks less about and has helped you excel. So there's a quote अब यो चाहिँ मैले धेरै नै भन्छ कि The quote says it goes something like this. So it is, if you work hard on your job, you make a living. But if you work hard on yourself, you make a fortune. I would say it's time for a rapid fire round. So try to keep the answers as brief as possible. So the first question your way. Imagine tapaiko gharma someone asked about your career. You have 30 seconds to explain it. So I just beautify things. I make things look beautiful, people look beautiful, and objects look beautiful. What's hard, landing a job or growing in it? Growing in it. हजुरको first paid design job? First paid design job, I worked for around 5,000 Nepali rupees for a month. Do things get easier when you become a senior and have practiced designs countless times? Actually, yes, because तपाईँले अब बुझ्दै जानुहुन्छ industry and you can just delegate work and you can focus on more important work yourself. One thing you wish you knew before starting your career? That networking is very important. True or false? This field is not that stressful. False. Designing ko lagi Mac or Windows? Mac. If not a designer, what would you be? A football player. Go-to tools for ideas and brainstorming? Pinterest. If you could redesign any logo, which one would it be? त्यो गाडीको Jaguar. So we are almost at the end, but before that we have this priority block game. यसमा चाहिँ we'll give you a board with certain keywords. It's related to design, by the way. जुन तपाईले priority order मा arrange गर्नुपर्ने हुन्छ. Okay. Nice. So first मा चाहिँ typography because typography तपाईलाई जुन फिल्डमा गयो पनि काम लाग्छ तपाईको जुन क्रिएटिभ फिल्डमा गयो पनि इफ यु आर अ बिजनेस ओनर पनि टाइपोग्राफी काम लाग्छ बिकज यो तपाईले जहाँ पनि युज गर्नुहुन्छ कन्टेन्ट क्रिएसन भिडियोग्राफी फिल्म मेकिङ डिजाइन जुनमा पनि युज गर्न सक्नुहुन्छ सिमिलरली ब्रान्डिङ कन्सिस्टेन्सी अब तपाईको अब कम्पनीको कुरा गर्नुपर्दा अब हाउ यो कम्पनी फिल्स भन्ने कुरा पनि पर्छ सो यो चाहिँ एकदमै कन्सिस्टेन्ट भयो भने चाहिँ पिपल क्यान रिकल योर ब्रान्ड इजियर एन्ड सिमिलरली भिजुअल हायरकी भनेको अब तपाईको कसरी यु गाइड द आइज अफ द युजर यताउता भन्ने कुरा हो अनि त्यसपछि कम्पोजिसनको कुरा गर्नुपर्दा अब सिमिलर टु फोटोग्राफी अनि भिडियोग्राफी अब रुल अफ थर्ड्स गोल्डन रेसियोहरूको कुरा आउँछ सो द्याट आई बिलिभ इज लेस इम्पोर्टेन्ट देन दिज बिकज यता भिजुअल हायरकी सँगै युज गरेर तपाईँले यो कम्पोजिसन पछि ल्याउन मिल्छ एन्ड सिमिलरली लास्टमा चाहिँ कलर थ्योरी चाहिँ आइभ सिन अ लट अफ डिजाइन्स एकदमै नराम्रो कलरवाला पनि द्याट आर भेरी गुड सो त्यसैले चाहिँ मेरो दिमागमा यो कलर थ्योरी आई पुट इट इन फिफ्थ So that's it for today's Mentor Mantra Career Series. Thank you for your insights and your time. Thank you so much.
Don't forget to subscribe, give a like, and hit the bell icon to get the notification every time we upload the video.